सेम हिस्टोग्राम हुन सक्छ भनेर हामीले त्यो कुराको पनि हामीले डिस्कसन गरेका थियौँ हैन। अब हिस्टोग्राम हामीले किन पढिन्छ, हामीलाई हिस्टोग्रामको फाइदा के छ? है फ्यानले तनाव दियो मलाई। यो हिस्टोग्रामको फाइदा हेर है। हिस्टोग्रामको फाइदा हेर। हिस्टोग्रामबाट हामीले के गर्न मिल्छ भन्दाखेरि पोइन्ट अपरेसन गर्न मिल्छ के। हिस्टोग्रामबाट हामीले गर्न मिल्ने भनेको पोइन्ट अपरेसन हो। पोइन्ट अपरेसनहरु हामीले के युज गरेर गर्न मिल्छ? हिस्टोग्राम युज गरेर गर्न मिल्छ। पोइन्ट अपरेसन मैले के युज गरेर गर्न मिल्छ? हिस्टोग्राम युज गरेर गर्न मिल्छ। मैले हिस्टोग्राम पढ्न खोजेको मेन रिजन के हो? पोइन्ट अपरेसनको लागि हो। अब अहिले मैले डिफाइन गर्दिन पोइन्ट अपरेसन भनेको के हो भनेर। अहिले तिमीहरु यतिकै इन्टुइसन यतिकै सोचिराख पोइन्टमा कुनै एउटा पर्टिकुलर पोइन्टलाई लिएर हुने अपरेसन होला भनेर सोच मात्र, किनकि पछि त्यो टाइम आउँछ अब जतिखेर हामीले पोइन्ट अपरेसनलाई नै फुल्ली डिफाइन गर्छौं है त। आज त टन्नै जना छन् त, को छन्? 10 जना छौ त तिम्रो आज। त्यो हेर्नु पर्यो। सुप्रभ, सुरज, उत्तम, अञ्जन, रञ्जन, रितेश, सबिन, नो हो। ए 2 जना माफे हो। फेरि एउटैबाट प्रेजेन्ट हो त फेरि मेरो 1 2 3 4 5 6 7 8 9 जना ठिकै छ। एउटा प्रेजेन्टेसनको छुट्टै देखाउँदो रहेछ हैन। ल प्रेजेन्ट गर्दा अटोमेटिक अर्को आउँछ। ओके द्याट्स नाइस। ल अब चाहिँ स्लाइडमा हेरौँ त। स्विच सजिलो भयो। ल हिस्टोग्राम हेरौँ अब। यदि यस्तो इमेजेसहरु छ, हो यो 3टा इमेजेसहरु छ, मैले यसको कुरा पहिला पनि गरिसके। यदि यो 3टा इमेजेसहरु छ जसको हाफ नम्बर अफ पिक्सल चाहिँ ग्रे छ, हाफ नम्बर अफ पिक्सल चाहिँ यदि व्हाइट छ भने तिमीले यति कुरा याद गर्न सक्छौ यसको पनि हाफ पिक्सल ग्रे र व्हाइट छ, यसको पनि हाफ पिक्सल ग्रे हाफ पिक्सल व्हाइट छ, यसको पनि हाफ पिक्सल ग्रे हाफ पिक्सल व्हाइट छ भने तिमीलाई के थाहा हुन्छ भने यसको हिस्टोग्राम पक्कै एउटै हुन्छ होला। हिस्टोग्राम सेम हुन्छ होला त्यसको। भनेपछि मलाई के थाहा हुनु पर्यो भन्दाखेरि हिस्टोग्राम चाहिँ के हैन, हिस्टोग्राम इज नट अ वान वे फंक्शन। हिस्टोग्राम इज नट वान वे फंक्शन। सरी हिस्टोग्राम इज अ वान वे फंक्शन है। हिस्टोग्राम इज नट वान टू वान फंक्शन। वान टू वान फंक्शन चाहिँ हैन, वान वे फंक्शन चाहिँ हो। भने मतलब यहाँबाट यो बनाउन मिल्छ तर हिस्टोग्रामबाट ब्याक टु इमेज बनाउन मिल्दैन। तिमीहरुको च्याटमा सायद आयो होला, तिमीहरुले त्यही भन्नु होला हैन। ओके यस हिस्टोग्रामले आफ्नो लोकेसन मतलब हरेक पिक्सलको लोकेसन मतलब गर्दैन, उसले कतिवटा भनेर मात्र काउन्ट गर्छ के। यो इन्टेन्सिटीको पिक्सल कतिवटा छ इमेजमा मात्र काउन्ट गर्छ, कहाँ छ भनेर काउन्ट गर्दैन। अनि कहाँ छ भनेर काउन्ट नगरिसकेपछि त त्यसको हिस्टोग्रामबाट ब्याक टु इमेज जानको लागि इन्भर्स गर्नुको लागि त पोजिसन चाहिएला। हरेक पोजिसनको इन्टेन्सिटी अनुसार नै इमेजको फर्मेसन हुने हो। इमेज भनेको के हो हेर, इमेज भनेको त्यसको पोजिसन अनुसार छ त। इमेजको इन्टेन्सिटी इमेज देखाउने फंक्सन भनेको आई अफ एक्स वाई हो, जसको मेन प्रोपर्टी इनपुट भनेको के हो त्यसको कोअर्डिनेट हो अथवा त्यसको पिक्सल त्यो पोजिसन हो। त्यो नभइसकेपछि हामीले के थाहा हुन्छ इट इज अ वान वे फंक्सन हो अथवा इट इज नट अ वान टू वान फंक्सन हो भन्ने थाहा हुन्छ। रिभर्सिबल हुँदैन भन्नु खोजेको है। ओके हिस्टोग्राम अब यहाँ हेर। सो हिस्टोग्राम फर अ ग्रे स्केल इमेज विथ इन्टेन्सिटी भ्यालु इन रेन्ज है भन्छपछि इन्टेन्सिटी भ्यालु यदि 0 देखि k - 1 सम्मको रेन्ज छ भने फर एक्जाम्पल हाम्रो केसमा 0 देखि k भनेको 256 हो, k भनेको 256 हो। अनि त्यसपछि यदि 256 के हो भने 0 देखि कतिसम्म जान्छ हाम्रो इन्टेन्सिटी भ्यालु 255 सम्म जान्छ। याद गर यदि k 256 बिटको हो भने यदि इन्टेन्सिटी लेभल 0 देखि इन्टेन्सिटी लेभल 0 देखि 255 सम्म जान्छ भने इन्टेन्सिटी लेभल 0 देखि 255 सम्म जान्छ भने यो इन्टेन्सिटी लेभल देखाउनको लागि कति बिट युज गरिरहेको छ? इन्टेन्सिटी देखाउनको लागि कति बिट युज गरिरहेको छ भन्दाखेरि 8 बिट युज गरिरहेको छ।
अनि त्यही प्रोपर्टी चाहिँ अहिले मैले केले देखाएँ, त्यही प्रोपर्टी चाहिँ यहाँनिर k इक्वल टु 2 को पावर 8, किनकि 8 वटा बिट युज गरेर चाहिँ मलाई के थाहा भयो, हैन। 8 वटा बिट युज गरेर चाहिँ मलाई त्यति चाहिँ वटा इन्टेन्सिटी छ भनेर मलाई थाहा भयो। त्यही भएर मेरो यदि यो हो भने हेर, अब हिस्टोग्रामको फंक्सन हेर, इच हिस्टोग्राम इन्ट्री इज डिफाइन्ड एज, हरेक हिस्टोग्राम इन्टिटी भनेको यहाँ चाहियो के, त्यो भनेको के हो त भन्दाखेरि द नम्बर अफ पिक्सेल विथ इन्टेन्सिटी आई इन्टेन्सिटी भएको पिक्सेल कतिवटा छ त्यसको भ्यालु कहाँ गएर बस्छ, त्यसको फंक्सन एचआई मा गएर बस्छ। यदि हिस्टोग्रामको ए फिगर हेर्छौ भने यो एचआई भनेको चाहिँ हेर, एचआई भनेको के हो, हिस्टोग्राम भ्यालु मतलब त्यसको फंक्सनल भ्यालु। 2 भन्ने इन्टेन्सिटी कतिवटा छ भनेर यदि गन्छौ भने त्यो कहाँ गएर बस्छ, एचआई मा गएर बस्छ। एचआई 10 छ यसको, i2 हुँदा एचआई कति भयो, 10 छ भनेको 10 वटा पिक्सेल 2 इन्टेन्सिटी भएको छ भन्नु खोजेको। ल ठीक छ, भएन। ल हेर, यो भनेको के भन्दाखेरि हिस्टोग्राम अथवा मतलब कतिवटा 255 इन्टेन्सिटी भएको पिक्सेल कतिवटा छ भन्नु खोजेको है। यहाँ त्यो पनि भनिसक्यो। फर्मल डेफिनेसन चाहिँ के हुन्छ, एचआई इक्वल टु कार्ड, यो भनेको नम्बर अफ साइज, यो चाहिँ फंक्सनली मतलब उसले कार्ड भन्ने एउटा टर्म बनाएको जसले चाहिँ नम्बर अफ त्यो गन्छ है, नम्बर अफ पिक्सेल अथवा यसले गन्छ सच दैट जस्ट यस्तो पिक्सेल यस्तो कतिवटा छ गन्छ, त्यस्तो पोजिसन कतिवटा छ जुन पोजिसनको इन्टेन्सिटी चाहिँ आई होस् रे। यस्तो पोजिसन कतिवटा छ, यस्तो कतिवटा पिक्सेल्सहरु छ के रे, युकोमा बी भनेको फर एक्जाम्पल के रे 1,1 होला, 5,5 होला, 7,7 होला, कुन पिक्सेलहरु चाहिँ कुन पिक्सेलहरुमा चाहिँ त्यसको इन्टेन्सिटी भ्यालु चाहिँ आई सँग म्याच बस्छ हो। त्यो भनेको चाहिँ के हो, कतिवटा छ गनेर टोटल लिएर आयो भने त्यो दैट इज कॉल्ड एच अफ आई हिस्टोग्राम। यो बुझिसक्यो तिमीहरुले हैन। अब कुनै अब हेर है, यदि तिमीसँग कुनै एउटा इमेज छ जसको हिस्टोग्राम एनालाइसिस गर्दा फेरि तिम्रो फिगर यस्तो पायो, तिमीले हिस्टोग्राम एनालाइसिस गर्दा के पायो भन्दाखेरि हेर है, यो फंक्सन पायो, यो चाहिँ लिनियर फंक्सनमा लिएर आछ, यो चाहिँ पछि लग फंक्सन भनेछ। अब म बुझाउँछु यसको बारेमा। हेर है त, तिमीले कुनै पनि भ्यालुको लग गर न, के हुन्छ, कुनै पनि भ्यालुलाई तिमीले लग गर, 1000 log 10 अनि त्यसपछि 1000 गर, log बेस 10 1000 गर, भ्यालु आउँछ 3। त्यो भनेको के भन्दाखेरि 1000 एलिमेन्ट 1000 भन्ने नम्बरलाई तिमीले के गरेको, त्यसको प्रोपर्टी कन्जर्भ गरेर कतिमा कन्भर्ट गर्यो, 3 मा कन्भर्ट गर्यो भने मतलब मोर एडजस्टेबल, मतलब त्यो log बेस 10 1000 भनेको 3 हो नि त हैन। ल ठीक छ है, यहाँ के लेखेको छ केटाहरुले, 10 to the power 3, ओके log बेस 10 and 10 to the power 3 इक्वल 10 log गरेर त्यो काट्यो इक्वल टु 3। त्यो पढ्यो तिमीहरुलाई थाहा छ, मैले भन्नु पर्दैन है। अब ध्यान दियो के हुन्छ भन्दाखेरि मोर भिजुअल, मोर काम गर्न सकिने नम्बरमा लिएर आउँछ के, 1000 2000 3000 4000 भन्दा तिमीलाई यदि सबैलाई त्यही हिसाबले सबै नम्बरहरु तिमीसँग फर एक्जाम्पल 1000 5000 6000 7000 छ भने त्यो नम्बरलाई तिमीले 1 5 7 8 यसरी भन्यो भने 1000 लाई 1 भन्ने, 2000 लाई 2 भन्ने गर्यो भने तिमीसँग एउटा वर्केबल नम्बर पाउँछौ के, तिमीले एउटा भिजुअल नम्बर पाउँछौ, एउटा चाहिँ तिम्रो आफुलाई चाहिएको कन्ट्रास्टको रेन्जमा तिमीले एउटा नम्बर पाउँछौ के त्यो केसमा चाहिँ। त्यो भएर हिस्टोग्रामले एउटा के पनि गर्न हेल्प गर्छ त, हिस्टोग्रामबाट हामीले के पनि गर्न हेल्प गर्छ भन्दाखेरि इमेजलाई राम्रोसँग बुझ्नको लागि, इमेजको प्रपर्टीहरुलाई चाहिँ इन्हान्स गर्नको लागि, इमेजको हिस्टोग्राम हेरेर इमेजको बारेमा के बुझिन्छ भन्ने कुरा थाहा पाउनको लागि। अहिलेसम्म हामीले केही पनि टच गरेका छैनौँ है, हिस्टोग्रामको यो चाहिँ यस्तो यस्तो हुँदो रहेछ भन्ने कुरा मात्र गरेका छौँ, अहिलेसम्म हामीले केही पनि टच गरेका छैनौँ, अब गर्दैछौँ बिस्तारै। अब यसले खास गरी के गरेको, यो इमेजमा के गरेको भन्दाखेरि यसले कन्ट्रास्ट स्ट्रेचिङ गरेछ। इमेज वेल इट लिड छ कि नै पनि हेर्न मिल्छ मतलब इमेज वेल लिड छ कि छैन सबै कुराहरु योबाट गर्न मिल्छ, सबै कुरा भन्छु म। यस्तो तिमीहरु यो इमेजको बारेमा चाहिने जति कुराहरु यहाँ छैन भने पनि अल्गोरिदम म तिमीहरुलाई बनाउन सिकाउँछु, यस्तो त्यसको बारेमा टेन्सन नलिऊ। अब हेर है, खास गरी के अब कन्ट्रास्ट स्ट्रेचिङ भनेको के हो, कन्ट्रास्ट स्ट्रेचिङ भनेको चाहिँ कन्ट्रास्ट भनेको के हो त्यो बुझ्नुपर्छ। कन्ट्रास्ट स्ट्रेचिङ भनेको चाहिँ कतिदेखि कति रेन्जसम्मको पिक्सेलहरु चाहिँ कतिदेखि कति रेन्जसम्मको इन्टेन्सिटीले तिम्रो इमेज बनाएको छ त्यो भनेको कन्ट्रास्ट हो। फर एक्जाम्पल तिम्रो इमेज चाहिँ यदि 0 देखि 256 सम्मको तिम्रो इन्टेन्सिटी रेन्ज छ, यहाँ हेर 0 देखि 256 सम्म, अनि यो भनेको कालो कालो हो,
यतातिर जति यता आउँछ त्यति भन्दा सेतो सेतो जति यता आयो त्यो भनेको सेतो रेन्ज हो। यो चाहिँ कम्प्लिट व्हाइट 255 भनेको चाहिँ। यदि तिम्रो इमेज यहाँ हेर न, यो केसमा के छ हेर त इमेज हो, यो भ्यालु भनेको के छ, यो भ्यालु भनेको फर इक्जाम्पल 50 होला ल, यो भ्यालु भनेको 50 होला। अनि यसको हाइएस्ट इन्टेन्सिटी कति छ यो इमेजमा हाइएस्ट इन्टेन्सिटी कति छ यहाँ हेर, हाइएस्ट इन्टेन्सिटी यो भनेको एराउन्ड 190 180 होला ल, ठिक छ। यो भनेको लोएस्ट इन्टेन्सिटी छ 50 तिर, हाइएस्ट इन्टेन्सिटी छ 190 तिर। अब बुझ है, यसमा कम्प्लिटली सेतो पिक्सल छँदै छैन। हेर यो इमेजमा कम्प्लिटली के अरे सेतो पिक्सल छँदै छैन। कम्प्लिटली सेतो पिक्सल भनेको होरी यतातिरको पिक्सलहरू 200 देखि यो हुन्छ नि, यो 230 देखि 250 को रेन्जसम्मको 255 सम्मको रेन्जको कुनै पनि पिक्सलै छैन त्यहाँ। त्यही भएर हिस्टोग्राममा त्यो ग्राफै बनाएको छैन भनिसकेपछि अब बुझ, त्यही इमेजलाई यदि तिमीले कन्ट्रास्ट स्ट्रेचिङ गर्यो भने के हुन्छ, अरू पिक्सलहरू जसको इन्टेन्सिटी पहिला अलिक कम थियो, पहिला फर इक्जाम्पल हो यतातिर थियो त्यो ग्रे थियो, त्यो ग्रेलाई थोरै व्हाइट तिर लगिदियो भने, यसलाई स्ट्रेच गराइदियो भने तिम्रो इमेज अलिकति इन्हान्स भएर आउँछ होला। यदि कालो पिक्सल थियो भने कालोतिर लगिदिने, किनकि यसले देखाउन खोजेको सायद कालो होला भनेर कालोतिर लगिदिने। अनि व्हाइट छ भने व्हाइटतिर लगिदिने। हल्का स्ट्रेच ग्राफलाई हिस्टोग्रामलाई स्ट्रेच गर्दा हेर्दा त कस्तो बन्यो, यो यतापट्टिको हल्का सेडेड ग्राफ छ नि, हल्का के मधुरो ग्राफ हो, त्यो ग्राफ बन्यो। त्यो भनेको चाहिँ के हो भन्दाखेरि कन्ट्रास्ट स्ट्रेचिङ गरेको। यो गर्दा फेरि इमेजमा के चेन्ज आउँछ त्यो कुरा हामीले के अरे म्याटल्याबबाट हेरिन्छ है। यो त हाम्रो इन्ट्रोडक्टरी लेक्चर मात्र हो, हामीले कति धेरै कुराहरू गर्न सक्यो। चाहिँ मतलब पार्टै आउँछ कन्ट्रास्ट स्ट्रेचिङ भनेर पोर्सनै छ छुट्टै। यो चाहिँ हिस्टोग्राम पढाउँदाखेरि यस्तो गर्न मिल्छ अरे भनेर मतलब देखाएको। हिस्टोग्राम हेल्प्स टु डिटेक्ट द इमेज एक्विजिसन इस्यु। इमेजलाई एक्विजिट गर्दाखेरि इमेजलाई त्यो रियल फर्मबाट डिजिटल फर्ममा कन्भर्ट गर्दाखेरि कस्तो कस्तो कुराहरू चाहिँ मिलाएको छ कि छैन यो इमेजमा भनेर चाहिँ थाहा पाउनु चाहिँ हेल्प गर्छ हिस्टोग्रामले। यदि व्हाइट ब्यालेन्स अति नै हो कि के अरे व्हाइट पिक्सलहरू लास्टै धेरै बढी छन् के हुन्छ, हिस्टोग्राम हेऱ्यो भने थाहा हुन्छ तिमीलाई व्हाइट पिक्सल अति बढी रहेछ, हल्का यसलाई त के गर्नुपर्छ, यसको ब्राइटनेस घटाएर खिच्नुपर्छ भनेर थाहा हुन्छ। भनेपछि रियल इमेजलाई तिमीले यदि डिजिटल इमेजमा कन्भर्ट गर्दैछौ भने त्यो डिजिटल इमेजको प्रोपर्टी, फर्स्ट प्रोपर्टी तिमीले के हेर्छौ, हिस्टोग्राम हेर्छौ। त्यसको आधारमा इमेजको धेरै एक्विजिसन, इमेज एक्वायर गर्नको लागि तिमीले के कुराहरू ध्यान दिनुपर्छ त्यो सबै कुराहरू चाहिँ हिस्टोग्रामले देखाउन सक्छ है। प्रब्लम विथ इमेज क्यान बी आइडेन्टिफाइड अन हिस्टोग्राम। के कुराहरू थाहा पाउन सक्छ त हिस्टोग्रामले कुनै इमेजमा यो प्रब्लम छ कि भनेर। ओभर एन्ड अन्डर एक्सपोजर, यदि कुनै इमेज ओभर एक्सपोजर छ, अन्डर एक्सपोजर छ, त्यो सबै कुराहरू चाहिँ हिस्टोग्रामले थाहा पाउन सक्छ। ब्राइटनेसको कुराहरू, यो इमेजको ब्राइटनेस बढी छ कि घटी छ त्यो थाहा पाउनको लागि हेल्प गर्छ। कन्ट्रास्ट कतिको छ, हाई कन्ट्रास्ट छ कि लो कन्ट्रास्ट घटाउँछौ। जब हामीले बढाउँदा कन्ट्रास्ट बढाउने घटाउनु भने के हो, एउटा बारलाई चेन्ज गर्ने होइन, यताउता चेन्ज गर्ने होइन, तर त्यो एक्चुअली बार चेन्ज गर्दा फेरि त्यसको पिक्सलमा के चेन्ज भइरहेछ त हो त्यो कुरा थाहा पाउनुपर्छ। हामीले अल्गोरिथमेटिक पोइन्ट अफ भ्यूबाट हेर्छौँ हामीले। अनि लास्टमा आउँछ डाइनामिक रेन्ज। यो डाइनामिक रेन्ज भनेको चाहिँ कतिदेखि कतिसम्मको रेन्ज चाहिँ यसको पिक्सल भन्नु खोजेको हो। यो चाहिँ के अरे त्यो कन्ट्रास्ट स्ट्रेचिङसँग हल्का चाहिँ म्याचिङ हुन्छ, बट टोटल्ली कन्सेप्ट चाहिँ सेम छैन, अलिअलि कुराहरू म्याच छ यसको चाहिँ। अब हेर, हामीले पोइन्ट अपरेसन गर्न मिल्छ भने मैले भन्थेँ है भर्खर, पोइन्ट अपरेसन गर्न मिल्छ भनेर भन्थेँ। स्याचुरेसन पनि पर्छ, ओके त्यो पनि पढौँला, केही फरक पर्दैन। स्याचुरेसनको कुराहरू खास गरी स्याचुरेसन आउने भनेको चाहिँ कलर इमेजको लागि बढी हेल्पफुल हुन्छ स्याचुरेसनले, किनकि त्यो ग्रे स्केल इमेजको लागि स्याचुरेसन त्यति धेरै यु भन्ने स्याचुरेसन भन्ने कुराहरू त्यो ग्रे स्केल इमेजको लागि त्यति धेरै इफेक्टिभ हुँदैन। त्यही भएर हामीले चाहिँ यो कोर्समा चाहिँ स्याचुरेसनै भनेर चाहिँ पढिँदैन होइन। आरजिबी जब पोर्सन आउँछ नि अहिले त हामीले त्यो ग्रे स्केलमा सर्लक्कै अल्गोरिदमहरू भ्याउँछौँ, सबै इमेज प्रोसेसिङको सबै अल्गोरिदमहरू हामीले केमा पढेर भ्याउँछौँ, ग्रे स्केल इमेजमा पढेर भ्याउँछौँ। 8 बिट सिङ्गल भ्यालु पिक्सलको चाहिँ इमेज लिएर भ्याउँछौँ। त्यसपछि बल्ल यदि यसको ठाउँमा आरजिबी भइदिएको भए कसरी गर्ने भनेर लास्ट च्याप्टरमा मात्र हेरेर छोड्छौँ कि स्याचुरेसन पोर्सन पनि हामीले कभर गर्न सकिन्छ। ओके, पोइन्ट अपरेसन के गर्न मिल्छ, एडिसन गर्न मिल्छ, मल्टिप्लिकेसन गर्न मिल्छ, एक्सपोनेन्सियल गर्न मिल्छ, लग गर्न मिल्छ। अनि त्यसपछि इन्टेन्सिटी विन्डोइङ भन्छ। इन्टेन्सिटी विन्डोइङ भनेको चाहिँ यतिदेखि यतिसम्मको इन्टेन्सिटीलाई मात्र राख, अरू सबैलाई फाल्दे भने विन्डोइङ गर्ने कि झ्यालले के गर्छ, सर्टेन ठाउँमा के गर्छ, तिम्रो झ्याल खासेर किन राखेको भने यति ठाउँबाट हावा आओस् भनेर राख्यो नि, अथवा उज्यालो आओस् भनेर राख्यो।
अरू ठाउँबाट ओभर एक्सपोज नबनाउन खोजेको तिम्रो रुमलाई हैन, हावा चाहिँ यति ठाउँबाट भनेर तिमीहरूले फेरि स्क्याम गर्न थाल्यो है। अनि त्यसपछि यो चाहिँ यसलाई अर्को भाषामा कन्ट्रास्ट मोडिफिकेसन पनि भनिन्छ, त्यो पनि हामीले पढिन्छ हैन, कन्ट्रास्ट मोडिफिकेसन कसरी गर्ने भनेर। ल अब हेरौँ, सुरु गरौँ अब इमेज ब्राइटनेस इमेज कन्ट्रास्ट भन्ने के हो त्यो कुरा सुरु गरौँ। ब्राइटनेस भनेको के नै हैन, एउटा तिमीलाई इमेज दियो भने त्यो हरेक इमेजको इन्टेन्सिटीको एभरेज भनेको के हो, हरेक इमेजको इन्टेन्सिटीको एभरेज भनेको के हो, ब्राइटनेस हो। यहाँ हेर, हरेक इन्टेन्सिटी जोड्यो त्यो 2/2 त्यो जुन के अरे म्याट्रिक्स हुन्छ त्यसको हरेक इन्टेन्सिटी जोड्यो अनि त्यसको एभरेज लियो, त्यसलाई के भनिन्छ, यसलाई भनिन्छ इमेज ब्राइटनेस। अब यसको इमेज ब्राइटनेस कम छ कि लो छ भन्ने कुरा हेर, सम अफ अल पिक्सल इन्टेन्सिटी यो पर्सनले के दिन्छ, सम अफ अल पिक्सल इन्टेन्सिटी, हरेक पिक्सलको इन्टेन्सिटी दिन्छ, अनि डिभाइड बाइ टोटल नम्बर अफ पिक्सल, कतिवटा पिक्सल छ त हैन र। यहाँ हेर यो फिगरमा हेर तिमीले, फर इक्जाम्पल तिम्रो इमेज जम्मा 2/2 को इमेज छ एउटा, ठीक छ, अनि यहाँ चाहिँ भ्यालु कति छ, यो चाहिँ तिम्रो इन्टेन्सिटी रेन्ज चाहिँ त्यो 0 to 7 छ, इन्टेन्सिटी रेन्ज चाहिँ तिम्रो 0 देखि 7 छ भने मतलब तिमीलाई हरेक पिक्सल रिप्रेजेन्ट गर्नको लागि 3 बिट युज गरिरहेको छौ। यहाँ 3 बिट छ, यहाँ 3 बिट छ, यहाँ 3 बिट छ, यहाँ 3 बिट छ, यो टोटल इमेजको साइज कति हो त हेर, 3 चौको 12 भन्छ कि दिस इज 12 बिट इमेज। यहाँ 3 बिट छ, त्यही भएर यो ठाउँले म्याक्सिमम रिप्रेजेन्ट गर्न सक्ने भ्यालु भनेको 7 हो, म्हणजे 0 देखि 7 सम्म रिप्रेजेन्ट गर्न सक्छ भन्छ कि यसले। 0 भनेको ब्ल्याक, व्हाइट, 7 भनेको व्हाइट, 0 1 2 3 4 5 6 7 यसरी हुन्छ है। यहाँ हेर फर इक्जाम्पल यहाँ 6 छ, यहाँ 2 छ, यहाँ 3 छ, यहाँ 9 यहाँ 7 छ। ल अब तिमीले के गर्नु पर्यो, अब यसको इमेज ब्राइटनेस पत्ता लगाउनु पर्यो। यसको एम कतिवटा छ, दुईटा छ, एन कतिवटा छ, दुईटा छ, एम दुईटा छ, एन दुईटा छ। सम अफ अल पिक्सल 6 + 2 + 3 + 7 यो जोड्यो डिभाइड बाइ एम इन्टु एन, एम भने 2 छ, एन भने 2 छ, 2/2 कति हुन्छ, 6 दुना के अरे सरी 6 7 8 9 10 11 11 7 18 18/4 कति हुन्छ, 4.5 आयो। यहाँ कति आयो, 4.5 आयो, ठीक छ। भनेपछि यो इमेजको ब्राइटनेस कति रहेछ त, 4.5 रहेछ ब्राइटनेस। अब ध्यान दिएर सोच है, ध्यान दिएर सोच। अब यो इमेज ओभर एक्सपोज कि अन्डर एक्सपोज कसरी थाहा पाउने, मतलब ओभर ब्राइट कि अन्डर ब्राइट कसरी थाहा पाउने, कसैले आइडिया बनाउन सक्छ। कसैले यस्तो भयो भने चाहिँ ओभर ब्राइट भन्न, यो यति भ्यालु भन्दा माथि गयो भने चाहिँ ओभर ब्राइट भन्ने होला, यो भन्दा तल गयो भने चाहिँ अन्डर ब्राइट भन्ने होला, यसमा ब्राइटनेस पुगेन अथवा यसमा ब्राइटनेस बढी भयो के को आधारमा भन्ने होला, मलाई कसैले भन्न सक्छु, ट्राई गर, अल्गोरिदम बनाऊ। यहाँ त अल्गोरिदम बनाउने हो, अनि हामीले बनाएको अल्गोरिदम साँच्चै भन्यो भने यही बुकको अल्गोरिदमसँग म्याच हुन जान्छ यदि राम्रोसँग सोचेर बनाउने हो भने। याद गर, एभरेज तिम्रो राम्रो इमेज भनेर कसरी थाहा हुन्छ, पहिला सुरुमा बुझ। राम्रो इमेज भनेर थाहा हुन्छ, हेर हिस्टोग्राममा राम्रो इमेज कसरी थाहा पाउँछ भन्दाखेरि एउटा पर्फेक्ट हिस्टोग्राम कस्तो हुन्छ भन्दाखेरि हरेक हिस्टोग्राम हेर्ने हो भने यस्तो हुन्छ, त्यो हिस्टोग्रामको इन्टेन्सिटी हेर्ने हो भने कम्प्लिट ब्ल्याक, 14 भन्दा कम भए ब्राइट, कम नत्र धेरै, 14 भन्दा ओके। अहिले म सुपरको आन्सर के छ कस्तो छ म हेर्छु, पहिला सुरुमा बुझ। इमेज राम्रो इमेज भनेको कस्तो भन्दाखेरि हरेक इन्टेन्सिटी भ्यालु युनिफर्मली डिस्ट्रिब्युट भयो भने त्यो इमेजलाई मैले राम्रो इमेज भन्छु। हरेक इन्टेन्सिटी भ्यालु फर इक्जाम्पल इन्टेन्सिटी 0 देखि 256 सम्म छ भने त्यो 0 इन्टेन्सिटी भएको पिक्सल फर इक्जाम्पल 50 वटा, अनि 255 इन्टेन्सिटी भएको पिक्सल चाहिँ 1000 वटा भयो भने त्यो भनेको कालो पिक्सल कम, व्हाइट पिक्सल धेरै भन्न खोजेको। यदि ग्रे स्केल इमेज छ भने हामीले के एक्सपेक्ट गर्छौं त, राम्रो इमेजमा के हुनुपर्छ त एक्सपेक्ट गर्छौं त भन्दाखेरि हरेक पिक्सलको इन्टेन्सिटी, यो त्यो 0 भन्ने पिक्सलको इन्टेन्सिटी जतिवटा छ, जतिवटा 0 पिक्सल भन्ने त्यो 0 इन्टेन्सिटी पिक्सल छ त्यो इमेजमा, त्यति नै वटा के होस् 250 भन्ने
त्यो 250 भन्ने इन्टेन्सिटीको पिक्सल त्यति नै वटा होस् र 50 भन्ने पिक्सलको इन्टेन्सिटी पनि त्यति नै वटा होस् भनेर मैले एक्सपेक्ट गरिरहेको हुन्छु कि राम्रो इमेजबाट। राम्रो इमेजमा हुने भनेको हिस्टोग्राम के अरे युनिफर्मली डिस्ट्रिब्युट भएको हुन्छ भनेपछि अ गुड इमेज has a एकछिन पक्कै ल a good image has a के हो uniformly distributed हिस्टोग्राम मजाले डिस्ट्रिब्युट। अब हेरौँ, अब सुप्रको एन्सर हेरौँ यो चेक। अरू यदि अरू कसैले के एन्सर भन्छौ भने भन है। अब ध्यान दियो पहिला सुरु इन्टेन्सिटी लेभल कतिदेखि कतिसम्म थियो? 0 देखि 7 सम्म थियो हो। ध्यान दिएर हेर, यदि तिम्रो 2/2 पिक्सल भइदियो भए 2/2 पिक्सल भइदियो भए तिमीले के एक्सपेक्ट गर्थ्यौ? यहाँ 4वटा पिक्सल जम्मा 4वटा इन्टेन्सिटी हुन्छ यहाँनिर, यो 4वटै बराबर डिस्ट्रिब्युट भएको होला भनेर तिमीले इमेजिन गर्थ्यौ हैन? बराबर त्यो डिस्ट्रिब्युट भएको होला भनेर इमेजिन गर्थ्यौ भने मतलब के हो? यो यहाँ जुनसुकै इन्टेन्सिटी होस् कि त्यो बराबर डिस्ट्रिब्युट भएको होला भनेर इमेजिन गर्छौ भन्छ कि। फर इक्जाम्पल यो यहाँ कति थियो? यहाँ हेर 6 2 3 7 थियो, 6 2 3 7 थियो भने मतलब 6 भने यो यतातिर होला, 2 भने यतातिर होला, 3 भने यतातिर होला, 7 भने 6 यता 7 होला होला। तेरिका यहाँ ल यहाँ राम्रोसँग मेरो अगाडि सार्नै मिलेन त्यहाँबाट। 2 3 6 र 7 भन्ने पिक्सल एकैवटा थियो त्यहाँ, ठिक छ? इन्टेन्सिटी यो चाहिँ इन्टेन्सिटी, यो चाहिँ एचएफआई। तिमीले के एक्सपेक्ट गरेको थियौ? हरेक सबै बराबर वटा हुनुपर्छ भनेर एक्सपेक्ट गरेको थियौ। जुन यो केसमा छ 2 पनि छ, कतिवटा छ? एउटा छ, 3 पनि एउटा छ, 6 पनि एउटा छ, 7 पनि एउटा छ। ओके, यो केसमा अझै खास गरी यसले भन्न खोजेको के भन्दाखेरि यदि यो ठुलो इमेज भइदियो भए त यहाँ भाजले सबै इन्टेन्सिटीहरू त कभर हुन्थ्यो नि त। यहाँ 1 भन्ने इन्टेन्सिटी पनि हुन्थ्यो, त्यो 0 भन्ने इन्टेन्सिटी पनि हुन्थ्यो, यहाँ के अरे 5 पनि हुन्थ्यो, 4 पनि हुन्थ्यो, सबै कभर अप हुन्थ्यो नि त। त्यस्तो केसमा पनि जति धेरैवटा भयो पनि यो 1000वटा भयो पनि यो नि 1000 यो नि 1000 यो नि 1000 त्यसै एक्सपेक्ट गरिरहेको हुन्छ कि। अब हेर है त, त्यो ब्राइटनेस हेरौँ, एभरेज ब्राइटनेस हैन, एभरेज इन्टेन्सिटी सबैको के हुन्छ? एभरेज इन्टेन्सिटी। इन्टेन्सिटीको एभरेज कति हो? यो त्यो 0 देखि 7 को एभरेज कति हो? त्यो 0 देखि 7 भन्छ 4.5। 4.5 एभरेज इन्टेन्सिटी भनेको 0 देखि 7 3.5 हो, तर खास गरी यो 8 वटा हो नि त, 0 देखि 7 हो नि त। त्यही भएर अहिले चाहिँ 4.5 मानौँ, 8 वटा हो नि त, त्यही भएर मैले 4.5 माने। 4 मान्दा नि केही बिग्रिँदैन, 3.5 एभरेजमा मान्न खोजेँ मैले। 4.5 मान्छु मैले अहिले। ओके, हेर सम अफ यहाँ कतिवटा पिक्सेल छ, हरेकलाई 4.5 मान। एभरेजमा मेरो 4.5 हुनु पर्थ्यो, यो पनि 4.5 भइदिए भए राम्रो हुन्थ्यो, यो पनि 4.5 भइदिए भए राम्रो हुन्थ्यो, यो पनि 4.5 भइदिए भए राम्रो हुन्थ्यो भनेर तिमीले मान। 4वटा पिक्सेल जोड्नु पर्थ्यो, सम 4वटा पिक्सेल, 4वटालाई मैले 4.5 एभरेज माने भए राम्रो हुन्थ्यो भनेर जोड, किनकि एभरेज इन्टेन्सिटी भनेको त 4.5 पनि यो केसमा डिभाइड बाइ टोटल कतिवटा पिक्सेल छ? 4वटा पिक्सेल छ। दिस इज अ हुन्छ नि, यो भनेको चाहिँ ब्राइटनेस योभन्दा माथि गयो भने त्यो बढी ब्राइटनेस, योभन्दा तल आयो भने कम ब्राइटनेसको इमेज भनेर बुझिन्छ। अब यसको भ्यालु कति हो? अब हेर 4.5 आयो भने 14 होइन रहेछ, 4.5 चाहिँ रहेछ है सुब्रम। भने 4.5 भन्दा बढी आयो भने चाहिँ यो चाहिँ त्यो ब्राइट इमेज हैन, मतलब यो इमेज चाहिँ एभरेज ब्राइटनेस भन्दा बढी छ। 4.5 भन्दा कम ब्राइटनेस आयो भने चाहिँ एभरेज ब्राइटनेस भन्दा कम छ भनिसकेपछि अब 0 देखि 255 सम्मको इमेजमा कति आयो, कति चाहिँ एभरेज मानिन्छ त हामीले? मतलब एभरेज ब्राइटनेस कति रहेछ त? अब मलाई भन कसैले, एभरेज ब्राइटनेस कति छ त? 0 देखि यो 255 को एभरेज कति हो? एभरेज त ब्राइटनेस कति हुनुपर्छ? यदि 8वटा पिक्सल छ भने यसमा नि भर पर्छ, 8वटा पिक्सल छ भने।
8 वटा पिक्सल छ भने यसमा तिमीले एभरेज मतलब ट्याक्क त्यो मिडियन इन्टेन्सिटी कति हो मिडियन इन्टेन्सिटी 127 यस ओके 127 128 ए रेन्ज हैन भने 127 तिमीले एभरेज यसको मानेर आउँछ यसको एभरेज ब्राइटनेस दिने इन्टेन्सिटी भनेको 127 इन्टेन्सिटी हो के एभरेज ब्राइटनेस दिने इन्टेन्सिटी भनेको एभरेजमा त्यो एभरेज भन्दा बढी आयो भने ओभर ब्राइट त्यो एभरेज भन्दा कम आयो भने लेस ब्राइट फिनिश यो एभरेज भन्दा बढी आयो भने यो चाहिँ के हो ओभर ब्राइट इमेज अथवा हुन्छ नि यो चाहिँ राम्रै ब्राइटनेस छ यसमा एभरेज भन्दा बढी छ अति भयो भने चाहिँ के हुन्छ लास्टै ब्राइट भयो मलाई चाहिँदैन भन्ने अब कुन रेन्जलाई अति अति भन्ने कुन रेन्जलाई अति कम भन्ने यो कुरा भनेको चाहिँ थ्रेसहोल्डिङको पार्टमा हामीले पढ्छौँ मतलब यो चाहिँ थ्रेसहोल्डिङ गर्ने हो अब यो चाहिँ के गर्छ यसले चाहिँ त्यो ब्याड एक्सपोजर हो कि त्यो गुड एक्सपोजर हो भन्ने कुरा एक्सपोजर ब्याड र गुड भन्ने कुरा मैले अहिले भर्खर भनिसकेँ यहाँनिर ओभर एक्सपोज चाहिँ प्रोपरली एक्सपोज यो चाहिँ अन्डर एक्सपोज भन्नु खोजेको के हो त ओभर एक्सपोज भनेको चाहिँ हेर इन्टेन्सिटी भ्यालु इक्वल्ली के रे डिस्ट्रिब्युट भएछ भने त्यसलाई हामीले के भन्छौँ राम्रो इमेज भन्छौँ राम्रो एक्सपोजर भएको इमेज हामीले कुन इमेजलाई भन्छौँ जसको चाहिँ हिस्टोग्राम चाहिँ कस्तो देखिन्छ युनिफर्मली डिस्ट्रिब्युट भएको हुन्छ जस्तो सकेसम्म युनिफर्मली डिस्ट्रिब्युट भएको हुन्छ यसको कर्भ हेर्दाखेरि चाहिँ यस्तो खाले बन्छ यस्तो कर्भ युनिफर्मली त्यो डिस्ट्रिब्युटेड इमेजको चाहिँ हिस्टोग्राम हेर्ने भने कस्तो हुन्छ भन्दाखेरि यस्तो यस्तो बन्न खोज्छ राउन्डमा मतलब हरेक पिक्सलको इन्टेन्सिटी बराबर हुन खोजेको कि हरेक इन्टेन्सिटी त्यति नै वटा हुन खोजेको फर इक्जाम्पल 50 इन्टेन्सिटी भएको चाहिँ 200 वटा छ भने यो पनि 200 वटै जति हुन खोज्ने अब रियल इमेजमा त्यस्तो हुँदैन सकेसम्म हामीले हेरेर चाहिँ यो चाहिँ राम्रै हो एभरेजमा राम्रो हो भन्ने हो एक्ज्याक्टली त्यस्तै इमेज त खिच्नको लागि त अब कि त हामीले अब हुन्छ यस्तो सिमुलेटर इन्भाइरोमेन्ट बनाउनु पर्यो कि त भने डिजिटल इमेजमा बरु हुनसक्छ होला तर रियल इमेजमा हाम्रो त्यो सिनको इमेजमा होइन इन्भाइरोमेन्टको इमेजमा चाहिँ सकेसम्म एक्ज्याक्टली यस्तै राम्रो इमेज आउँछ भन्ने छैन किनकि सिम्पल फोटो खिचाएको छ एक्ज्याक्ट सबै पिक्चर बराबर ओटा त कहाँ आउँछ त नि होइन त्यो त आउने कुरा हुँदैन त्यो र हेर्दाखेरि चाहिँ हेर न यसमा कति छ यो त्यो ग्रे पिक्सल सबभन्दा धेरैवटा छ त्यसपछि अरू पिक्सलहरू कम छ यो भनेको कि अन्डर एक्सपोज यसमा धेरै एक्सपोजर छैन एउटा मात्र पिक्सलहरू के छ अब बढी हाइलाइटेड छ यो भनेको त्यो ग्रे टाइपको पिक्सलहरू मात्र धेरै छ यसमा भन्नु खोजेको ग्रे टाइपको पिक्सलहरू मात्र धेरै छ यसमा यो भनेको अन्डर एक्सपोज्ड ओभर एक्सपोज भनेको यहाँ हेर यसमा हेर व्हाइट पिक्सलहरू हेर त यसमा त्यो बढी के छ व्हाइट पिक्सल्सहरू अति धेरै बढी छ ओभर एक्सपोज कुनै एउटा पिक्सल चाहिँ अति धेरै भएको व्हाइट पिक्सलहरू अति धेरै छ यहाँ यो चाहिँ ओभर एक्सपोज भने मतलब हरेक पिक्सलहरू यहाँदेखि यहाँसम्म सबै पिक्सलहरू हेर यहाँ पनि छ यहाँ पनि छ यहाँ पनि छ यहाँ पनि छ यो सबै हम्प्सहरू छ नि यो के अरे यो चुच्चोहरू सबै चुच्चोहरू भनेको बढी इन्टेन्सिटीहरू भएको ठाउँ यहाँ यो इन्टेन्सिटी सबभन्दा धेरै छ यहाँ यो इन्टेन्सिटी सबभन्दा धेरै छ यहाँनिर भने हरेक छ यसमा हेर्ने हो भने छैन अन्डर एक्सपोज एउटा मात्र चाहिँ बढी फोकस गरिरहेछ चाहिँ ओभर एक्सपोज अब यसमा हामीले के अरे त्यो म्याट ल्याबमा हामीले गर्छौँ त्यसपछि अनि अझै क्लियर हुन्छ त्यही भएर सकेसम्म इमेज बनाउँदाखेरि चाहिँ हिस्टोग्राम चाहिँ के गर्ने युनिफर्मली डिस्ट्रिब्युट भएको जस्तो बनाउने कि युनिफर्मली डिस्ट्रिब्युट भएको जस्तो बनाउने इमेज बनाउँदाखेरि है ल हेर image contrast the contrast of a grayscale image indicates how easily object in the image can be distinguished कति सजिलै चाहिँ त्यसको अब्जेक्टहरु थाहा पाउन सकिन्छ त त्यो इमेजमा भनेर बुझिन्छ कन्ट्रास्टले चाहिँ हाउ इजिली objects in the image can be distinguished यो अब्जेक्ट यो चाहिँ आर्के अब्जेक्ट हो यो चाहिँ आर्के अब्जेक्ट हो भनेर एउटा ग्रे स्केल इमेजमा कसरी थाहा पाउन सकिन्छ त कसरी थाहा पाउन सकिन्छ त्यसको कन्ट्रास्ट हेरेर हाई कन्ट्रास्ट इमेज भनेको चाहिँ मेनी त्यो डिस्टिंक्ट इन्टेन्सिटी भ्यालुज धेरैवटा इन्टेन्सिटी भ्यालुहरु आयो भने चाहिँ त्यसमा के हुन्छ बडी डिटेल्सहरु हुन्छ धेरैवटा इन्टेन्सिटी भ्यालु कभर भयो भने त्यसमा के हुन्छ बडी इन्टेन्सिटी अब यहाँ हेर यसको एउटा एक्जाम्पल सुध हामी हेर्छौं अब हेर है एकदम राम्रो एउटा एक्जाम्पल भनौँ ल हेर तिमीसँग खासरी इमेज के छ भन्दाखेरि है हेर त तिमीले के देखाउन खोजेछौ भन्दाखेरि एउटा इमेज देखाउन खोजेछौ
हेर त हो यो इमेज देखाउन खोजेको छ ल हेर यो इमेज देखाउन खोजिरहेको छ पहिला योबाट हेरौँ हाई कन्ट्रास्ट र नर्मल कन्ट्रास्टको अब कुरा गरौँ है अब फेरि यो रियल इमेज हो फेरि एक्ज्याक्टली हामीले सोचेको जस्तो चाहिँ हुँदैन यसको इमेजमा म तिमीहरूलाई भन्न कोसिस गर्छु ध्यान दिएर सुन है त यो भनेको के हो त भन्दाखेरि हाई कन्ट्रास्ट इमेज भनेको मेनी त्यो डिस्टिङ्क्ट इन्टेन्सिटी भ्यालु धेरैवटा इन्टेन्सिटी भ्यालु कभर गरेको हिस्टोग्रामले धेरैवटा इन्टेन्सिटी भ्यालु भनेको 0 देखि 255 सम्म सबै इन्टेन्सिटी भ्यालु कभर गर्यो भने त्यसलाई हाई कन्ट्रास्ट इमेज भनिन्छ यहाँ हेर हाई कन्ट्रास्ट इमेज त्यो 0 पिक्सेलको त्यो 0 इन्टेन्सिटी भएको पिक्सेल पनि छ केही अमाउन्टमा अनि 1 भएको 1 को पनि छ 2 को पनि छ 3 को यसरी सबै सकेसम्म 200 हेर यहाँ त्यो 255 सम्म सबै पिक्सेल सबै इन्टेन्सिटी भएको पिक्सेलहरु छ त्यो इमेजमा त्यहाँ इमेज कुनै एउटा इमेज खोज्न जान्छौ भने त्यहाँ 5 पिक्सेल 5 इन्टेन्सिटी छ कि छैन यो कुनै यो इमेजमा भन्ने जान्छौ भने हाई कन्ट्रास्ट इमेजमा तिमीले त्यो इन्टेन्सिटी पनि भेट्छौ फर एक्जाम्पल हेर यो चाहिँ अब चाहिँ तिम्रो इमेज भयो अझै तिम्रो इमेज भयो फर एक्जाम्पल यो तिम्रो हाई कन्ट्रास्ट हो भने के भेट्छौ भन्दाखेरि त्यो 0 देखि 7 को त्यो 0 देखि 7 इन्टेन्सिटी भएको एउटा इमेज छ यसमा तिमीले हाई कन्ट्रास्ट भने के भेट्छौ 0 नि भेट्छौ 1 नि भेट्छौ 2 नि भेट्छौ 3 नि भेट्छौ 4 नि भेट्छौ 5 नि भेट्छौ 6 नि भेट्छौ 7 नि भेट्छौ अब एउटा एक्स्ट्रा पिक्सेल भयो यसलाई मैले 1 राख्देला हरेक पिक्सेल भेट्छौ के लो कन्ट्रास्ट इमेज कस्तो हुन्छ लो कन्ट्रास्ट भनेको रे 0 0 0 0 0 0 0 0 0 कम्प्लिटली कालो इमेज कम्प्लिटली ब्ल्याक इमेज यो भनेको कम्प्लिटली कालो इमेज हो सरलक्कै कालो इमेज यसलाई हामीले के भनिन्छ लो कन्ट्रास्ट इमेज भनिन्छ कम्प्लिटली सेतो इमेज 7 7 7 7 7 7 7 7 7 कम्प्लिटली सेतो इमेज यसलाई हामीले के भनिन्छ लो कन्ट्रास्ट इमेज भनिन्छ रे एकातिर मात्र बढी हो छ तर अरूमा के पनि छ यसले सबै इन्टेन्सिटी बोकेको छैन नि यसले एउटा मात्र इन्टेन्सिटी यसको हिस्टोग्राम हेर्न जाऊ त कस्तो भन्छ यहाँनिर मात्र हम्प बन्छ त्यो 0 मा मात्र हम्प बन्छ यसको इन्टेन्सिटी हेर्न जाऊ यहाँनिर मात्र हम्प बन्छ यहाँनिर मात्र हम्प बन्छ तर यदि यो इमेजलाई हेर्न जान्छ भने के भन्छ हिस्टोग्राम कस्तो भन्छ यहाँ नि बन्छ यहाँ बन्छ यहाँ बन्छ यहाँ बन्छ यहाँ बन्छ यहाँ बन्छ यहाँदेखि यहाँसम्म सरलक्कै के हुन्छ सुरुदेखि लास्टसम्म सरलक्कै के हुन्छ यो इन्टेन्सिटीहरु कभर गरेको हुन्छ त्यसमा इन्टेन्सिटीको डिफरेन्स जति धेरै भयो त्यति राम्रो कन्ट्रास्ट हो इन्टेन्सिटीको डिफरेन्स भन यस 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 ओके यस नाइस भेरी नाइस फर एक्जाम्पल तिम्रो हाइएस्ट इन्टेन्सिटी तिम्रो 255 छ तिम्रो लोएस्ट इन्टेन्सिटी तिम्रो 0 छ भने त्यो भनेको राम्रो हाई इन्टेन्सिटी इमेज हो भेरी नाइस है ठीक छ हाइएस्ट इन्टेन्सिटी तिम्रो 255 छ लोएस्ट इन्टेन्सिटी तिम्रो 0 छ यसको डिफरेन्स के हुन्छ फर एक्जाम्पल 255 हुन्छ भने दिस इज अ हाई इन्टेन्सिटी इमेज अब एभरेज इन्टेन्सिटी कस्तो हुन्छ त एभरेज इन्टेन्सिटी भनेको त्यही हो मैले त्यसको डिफरेन्स कतिसम्म आउन खोज्छु त हाइएस्ट र लोएस्ट भन्दाखेरि चाहिँ सकेसम्म 200 देखि 210 बीचको यदि डिफरेन्स आयो भने यसलाई हामीले नर्मल इमेज नर्मल कन्ट्रास्ट भनिन्छ अब यो चाहिँ बुक अनुसार फरक पर्छ तिम्रो यो हाम्रो कोर्स बुक हाम्रो यदि यसको कोर्स बुकमा हेर्छौ भने आरएसएल के गन्जालेसको बुकमा हेर्छौ भने त्यसले 190 देखि 210 सम्मको रेन्ज भनेको छ यसले 190 देखि 200 के 10 सम्मको एभरेज रेन्ज भनेको छ यो चाहिँ अब तिमीले कुन चाहिँ आफ्नो एउटा अल्गोरिदम बनाएर एउटा एप बनाउँदैछौ फोटोसप जस्तै हैन त्यस्तो बनाउँदैछौ भने तिमीले आफैले एउटा यति सम्मको चाहिँ नर्मल कन्ट्रास्ट भनेर हाल्न मिल्छ तिमीले ल हेर यसमा हेर न यसमा नर्मल कन्ट्रास्ट हेर त यहाँ यसमा हेर त ल नर्मलमा हेर नि है यो चाहिँ ओर यहाँनिर होला लोएस्ट मानेको फर एक्जाम्पल यो 20 तिर होला अनि यो चाहिँ यहाँ के अरे त्यो चाहिँ 256 सम्म गएको छ भने 256 माइनस 256 माइनस 20 गर त ल 256 माइनस 20 कति 235 भनेपछि यो भनेको ठिकै कन्ट्रास्ट रहेछ अलिकति हाई नै कन्ट्रास्ट रहेछ भनेर बुझ्यो तर नर्मल यो हेरेर चाहिँ यो के हो यो नर्मल हो यसमा हेर एकदम लो कन्ट्रास्ट हो हेर यसको सबभन्दा मिनिमम भ्यालु कति छ यहाँनिर यहाँ छ अनि त्यसपछि हेर यहाँनिर यो हेर त यसको म्याक्सिमम भ्यालु कति छ त्यो 200 तिर होला
अनि यसको मिनिमम भ्यालु चाहिँ कति छ? 120 तिर होला। हेर त ए भन्ने पिक्सलको चाहिँ म्याक्सिमम भ्यालु कति छ? म्याक्सिमम भ्यालु कति छ? कतिसम्म छ? म्याक्सिमम भ्यालु 200 तिर होला। मिनिमम भ्यालु कति छ? मिनिमम भ्यालु कति छ? 120 तिर होला ल। 128 120 भने 110 भनौँ ल। यसको डिफरेन्स कति हुन्छ? 200 माइनस 110, 200 माइनस 110, यसको डिफरेन्स कति हुन्छ? 90। 90 भनिसकेपछि यदि यतिको रेन्जमा आएन भने, कम आयो भने यो भनेको के हो? लो कन्ट्रास्ट इमेज हो। यो भन्दा यति अथवा यो भन्दा बढी आयो भने हाई कन्ट्रास्ट इमेज हो। अब यो हाई कन्ट्रास्ट इमेज र लो कन्ट्रास्ट इमेज अब पट्टै हेर्दामा थाहा भइहाल्छ के। यसको सबभन्दा लोएस्ट हेयर इन्टेन्सिटी चाहिँ यहाँ छ। यहाँको चाहिँ यो लो कन्ट्रास्ट इमेज हो। अलिक नर्मल राख्छु है। मैले धेरै क्रिप्टो सर्च जस्तो गरेँ क्या यार। मेरो आफ्नो तरिकाले पढाउँछ। 2+1 लेस देन 2 ल ओके। ए भगवान ल अब कन्ट्रास्ट इक्वेसन अब बुझ है। यो चाहिँ कन्ट्रास्ट स्ट्रेचिङ भन्छ। तिमीहरूले बुझ है। कन्ट्रास्ट स्ट्रेचिङ गर्नु भनेको तिम्रो चाहिँ तिमीलाई कसैले टेस्ट दिनुभयो हैन, कसैले एउटा एक्जाम लिनुभयो। तिम्रो पास मार्क्स चाहिँ 20 हो, तिम्रो फुल मार्क्स चाहिँ 30 हो। अब यसलाई स्ट्रेच गराएर पास मार्क 0 र फुल मार्क 100 गराउ त भन्यो भने 22 भन्ने भ्यालु यहाँ कति बन्छ? त बनाए जस्तै हो के। कन्ट्रास्ट स्ट्रेचिङ भनेको यही हो। यदि तिम्रो अहिलेको पास मार्क्स 20 छ, अहिलेको फुल मार्क्स 30 छ र त्यसलाई यदि तिमीले यो ग्रेडिङ सिस्टमलाई तिमीले चेन्ज गराएर पास के सबभन्दा लो सरी पास मार्क्स नभन्नु है, सबभन्दा लोएस्ट मार्क्स 20, सबभन्दा हाईएस्ट मार्क्स 30 छ हो भने, यदि त्यो ग्रेडिङको सबभन्दा लोएस्ट आउन सक्ने भनेको 0 हो, सरी त्यो 20 हो, सबभन्दा हाईएस्ट आउन सक्ने भनेको 30 हो, त्यसलाई चेन्ज गराएर सबभन्दा लोएस्ट आउन सक्ने 0 बनाऊ, सबभन्दा हाईएस्ट आउन सक्ने 100 बनायो भने 22 भन्ने पिक्चर कहाँ जान्छ? 22 भ्यालु कतिमा कन्भर्ट हुन्छ? 21 भ्यालु कतिमा कन्भर्ट हुन्छ? 20 त त्यो 0 मा भयो थाहा भइहाल्यो, 30 पनि 100 मा भयो थाहा भइहाल्यो। अरु इमेज चाहिँ कहाँ जान्छ भन्ने कुराहरु हो। यो थाहा पाउनु भनेको कन्ट्रास्ट कन्ट्रास्टलाई स्ट्रेच गरिदिन्छ। यहाँ छैन रहेछ, छैन एक्जाम्पल चाहिँ रहेन छ कन्ट्रास्ट स्ट्रेचिङ। फर एक्जाम्पल हो यो लो कन्ट्रास्ट इमेजलाई तन्काइदियो भने यो इमेज बन्छ के। यो चाहिँ के हो? नर्मल कन्ट्रास्ट इमेज हो। यस्तो अझै तन्कायो भने यस्तो यस्तो बन्छ। ठीक छ। यो चाहिँ कन्ट्रास्ट निकाल्ने फर्मुला हो अहिलेको केसमा हैन। कन्ट्रास्ट निकाल्ने के म्याक्स आई माइनस मिन आई डिभाइड बाइ म्याक्स आई प्लस मिन आई चाहिँ कन्ट्रास्ट कति छ भनेर निकाल्ने फर्मुला हो। अहिले मैले निकाले सिम्पल डिफरेन्स भनेको चाहिँ सिम्पल डिफरेन्स भनेको चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ कन्ट्रास्ट निकाल्नको लागि सुरुमा डिभाइड फर्मुला कन्ट्रास्ट के हो त भन्दाखेरि इन्टेन्सिटीको डिफरेन्स हो कन्ट्रास्ट भन्यो है। इन्टेन्सिटीको डिफरेन्स हो भनेर भन्यो। तर पछि यो मान्छे आएर माइकलसनले आएर इन्टेन्सिटीको डिफरेन्सले मात्र कन्ट्रास्ट भन्दा राम्रो हुँदैन है। यसो गरौँ न, चेन्ज इन लुमिनेन्स डिभाइड बाइ एभरेज लुमिनेन्स गरिदिउँ। चेन्ज इन लुमिनेन्स भनेको सबभन्दा लुमिनेन्स भनेको हाइएस्ट कति छ, लोएस्ट कति छ, त्यो भनेको के हो? चेन्ज इन लुमिनेन्स हो। एभरेज लुमिनेन्स भनेको त्यसको सम हो। म्याक्स इन्टेन्सिटी माइनस मिन इन्टेन्सिटी डिभाइड बाइ म्याक्स इन्टेन्सिटी प्लस मिन इन्टेन्सिटी। यो सिम्पल फर्मुला छ। कन्ट्रास्ट स्ट्रेचिङ गर्नु भनेको चाहिँ तिमीलाई मैले भनिसकेँ। यो भनेको चाहिँ यदि यो रेन्जदेखि यो रेन्जसम्मको लोएस्ट हाइएस्ट छ भने त्यसलाई कन्भर्ट गरेर अर्कै लो रेन्ज र हाई रेन्ज बनाउनको लागि के गर्नुपर्छ? त्यो अपरेसन भनेको कन्ट्रास्ट स्ट्रेचिङ हो है। त्यो हामीले पढिन्छ। ओके, अब चाहिँ यो चाहिँ के हो भन्दाखेरि डाइनामिक रेन्ज। एउटा इमेज चाहिँ कतिको डाइनामिक छ भनेर थाहा पाउनुको लागि चाहिँ के गरिन्छ भन्दाखेरि द नम्बर अफ डिस्टिङ्क्ट पिक्सल इन इमेज, द नम्बर अफ द डिस्टिङ्क्ट पिक्सल इन इमेज, कतिवटा डिस्टिङ्क्ट पिक्सल छ त यसमा, त्यो थाहा पाउनु भनेको चाहिँ के हो? चाहिँ डाइनामिक रेन्ज हो। अब हाई डाइनामिक रेन्जको इमेजको कन्ट्रास्ट पनि हाई हुन्छ। यति कुरा बुझिरह। हाई डाइनामिक इमेजको कन्ट्रास्ट पनि हाई हुन्छ है। त्यो भने मतलब जति धेरैवटा चाहिँ उ भयो
इन्टेन्सिटीहरू जति धेरै इन्टेन्सिटीहरू कभर गर्न सक्यो त्यति राम्रो हाई डाइनामिक रेन्ज। यसले 0 देखि 255 सबै इन्टेन्सिटी कभर गरिरहेछ। त्यो भनेको हाई कन्ट्रास्ट इमेज पनि हो, हाई कन्ट्रास्ट इमेज पनि हो किनकि चेन्ज इन ल्युमिनेन्स पनि बढ्छ यसको, यो भ्यालु पनि हाई हुन्छ किनकि म्याक्सिमम आई पनि ठुलो हुन्छ, मिन आई पनि अति सानो हुन्छ, त्यही भएर यसको डिफरेन्स धेरै हुन्छ। यो के छ भने नम्बर अफ द डिस्टिंक्ट पिक्सल इन इमेज, एउटा इमेजमा कतिवटा पिक्सल छ त त्यो थाहा पाउनु भनेको के हो त, हाई डाइनामिक रेन्ज भएको इमेज। तिमीलाई थाहा छ नि एचडीआर मोड अन गर्छौ नि तिमीले, हाई डाइनामिक रेन्ज इमेज भन्दा एचडीआर इमेज भनेको त्यही हो। त्यो इमेज अन गर्ने बित्तिकै के हुन्छ तिमीले हल्लाउन पाउँदैनौ। एक त उसले के गर्छ सकेसम्म धेरैवटा इन्टेन्सिटी कभर गर्न खोज्ने हो, सकेसम्म धेरै इन्टेन्सिटी कभर गर्न खोज्ने हो। फर इक्जाम्पल पहिला पहिला उसले के गर्थ्यो भन्दाखेरि पहिला पहिला हेर है एचडीआर मोड अन नहुँदा र एचडीआर मोड अन हुँदा हेर है त इमेजको त्यो प्रोपर्टी के फरक पर्छ। एचडीआर मोड नहुँदा के हुन्थ्यो, उसले के गर्छ यदि फर इक्जाम्पल 0 1 2 यो भने सबै काले पिक्सल हो, काले पिक्सल हो, यसलाई तिमीले कालो मात्र कालोमा देखाउँदा हुन्छ के, सबैलाई यसलाई 0 मान्दिम भनेर भन्दा हुन्छ के। एउटा के भनेर त्यही भएर यसलाई के गर्यौँ यो तिनटै पिक्सल त्यो 0 मान्दिम भन्छ, यो नि 0 हो, यो नि 0 हो, यो नि 0 माने जस्तो के, यिनी तिनटै काले काले हो सबै। 0 देखि 256 सम्मको रेन्जमा यदि 0 1 2 को त हामीले कलर हेरेर के थाहा पाउन सक्छ र यो कालो के हो भनेर हैन। त्यही भएर सबैलाई 0 मान्दियो। यसलाई भन्छ लो कन्ट्रास्ट, यसलाई लो कन्ट्रास्ट। यसमा नम्बर अफ डिस्टिंक्ट इमेज धेरै छैन, डिस्टिंक्ट पिक्सल धेरै छैन। यसमा 0 छ 0 छ 0 छ, त्यो 0 मात्र छ, अरु छैन। यसमा हेर 0 पनि छ 1 पनि छ 2 पनि छ। यदि 256 सम्मको रेन्जमा हेर्छौ भने 0 नि छ, त्यो 0 नि भएको, 1 पनि भएको, 0 इन्टेन्सिटी भएको पिक्सल पनि छ, 1 इन्टेन्सिटी भएको पिक्सल पनि छ, 2 इन्टेन्सिटी भएको पिक्सल पनि छ। त्यसरी नै 255 सम्मको इन्टेन्सिटी भएको पिक्सल छ भने त्यसमा हामीले के भनिन्छ एचडीआर मोड भनिन्छ। त्यही भएर एचडीआर मोडमा फोटो खिच्दाखेरि के आउँछ त्यो डिटेलिङ बढी आउँछ, राम्रो इमेज आउँछ। त्यही भएर त्यो डिटेलमा बढी गरेको के जति छ इन्टेन्सिटी त्यति नै गर्न खोज्ने। एचडीआर इमेज गराउँदाखेरि तान्दाखेरि स्याम्पलिङ र क्वान्टाइजेसन गराउँदाखेरि के गर्छ त भन्दाखेरि उसले क्वान्टाइजेसन एकदमै राम्रो गराउँछ, क्वान्टाइजेसन भेरी गुड गराउँछ। क्वान्टाइजेसन इज भेरी गुड while to capturing HDR image। ठीक छ ल, means very bright and very dark part in a single image भने मतलब means very bright and very dark part in a single image। धेरै कालो धेरै के रे ब्राइट इमेज पनि छ, धेरै के रे डार्क इमेज पनि छ। त्यो भन्नुको अर्को मिनिङ के हो त भन्दाखेरि त्यसमा धेरैवटा डिस्टिंक्ट उहरू छ। मतलब बुझ न, एउटा कुनै ठाउँ खिच्दैछौ तिमीले हैन, त्यो ठाउँ खिच्दैछौ तिमीले कुनै एउटा कुनै सिन खिच्दैछौ, त्यो सिन चाहिँ यदि आकाशको सिन खिचिरहेको छ भने तिमीले के पाउँछौ त्यहाँ सबै सेतै पिक्सल मात्र बढी हुन्छ किनकि त्यो बडी के हुन्छ सनलाइटले गर्दाखेरि बडी व्हाइट पिक्सल मात्र बढी आउँछ। भने मतलब त्यहाँ के छ ब्राइट पिक्सल मात्र छ। त्यो भनेको लो कन्ट्रास्ट इमेज, लो डाइनामिक रेन्ज इमेज, लो कन्ट्रास्ट इमेज। यदि धेरैवटा पिक्चर फर इक्जाम्पल तिमीले यस्तो एउटा सिन खिच्यो जहाँ कालो पार्ट पनि छ, जहाँ सेतो पार्ट पनि छ, जहाँ ग्रे पनि छ, जहाँ यो पनि छ त्यो पनि छ, सबै इन्टेन्सिटी छ भने त्यसलाई हामीले के भनिन्छ हाई डाइनामिक रेन्ज इमेज भनिन्छ। राइट, त्यो डाइनामिक रेन्ज इज फोटोग्राफ सीन मे एक्सिड द नम्बर अफ एभाइलेबल बिट टु रिप्रेजेन्ट पिक्सल हो। यस्तो केसमा के यो भन्नु खोजेको यसको अर्को भाषामा भन्दाखेरि क्वान्टाइजेसन गरेर ध्यान दिनुपर्छ भन्नु खोजे नि हो। फेरि फोटोग्राफ इमेजमा यदि एचडीआर गर्दैछौँ भने नम्बर अफ पिक्सल हाम्रो नपुग्न पनि सक्छ के। फर इक्जाम्पल हाम्रो क्यामेराले खिच्दाखेरि हैन उसले चाहिँ के गर्छ भन्दाखेरि त्यो 0 र 1 बिचको इन्टेन्सिटी पनि मलाई ले भन्न खोज्छ खास गरी एचडीआर इमेजले। त्यो 0 पिक्सलको हो यो कलर हो, 1 पिक्सलको यो कलर हो, मलाई खतरा डाइनामिक रेन्ज देखाउने हो भने मलाई त्यो 0.5 पिक्सलको त्यो 0.5 इन्टेन्सिटी पनि पाएको भए अझै राम्रो हुन्थ्यो भनेर उसले के गर्छ आफ्नो चाहिँ त्यो थ्योरिटिकल्ली अप्रोच राख्छ कि एचडीआर इमेजले। के गर्न सकिन्छ भन्दाखेरि अलग अलग एक्सपोजर राख्ने, अलग अलग एक्सपोजर राख्ने भनेको मतलब अलग अलग चाहिँ एक्सपोजर। फर इक्जाम्पल हेर न, यदि ब्राइटनेस कम गराएर खिचौ, ब्राइटनेस त्यो बढाएर खिचौ, ब्राइटनेस कम गराएर खिचौ, ब्राइटनेस बढाएर खिचौ, अनि त्यसलाई इमेज प्रोसेसिङ लगाएर जोड्दै भने के हुन्छ बडी व्हाइटतिरको पिक्सल पनि आयो त्यो ब्राइटनेस बढाउँदाखेरि,
बढी डार्कतिरको पिक्सेल पनि आयो। यदि एक्सपोजर घटाउँदाखेरि त्यो भइसकेपछि के भयो भन्दाखेरि सबै त्यो कालोतिरको पनि आयो, सेतोतिरको पनि आयो। हो त्यो दुईटालाई कम्बाइन गरिदियो भने, हाई एक्सपोजर र लो एक्सपोजरको इमेजलाई कम्बाइन गरिदियो भने के हुन्छ चाहिँ राम्रो इमेज बन्छ। एचडिआर फोटो खिच्दाखेरि मल्टिपल सर्ट खिचेको हुन्छ तिम्रो क्यामेराले, मल्टिपल चोटि क्लिक गरेको हुन्छ र एउटा फोटोमा नआएको इन्टेन्सिटी भ्यालु अर्को फोटोबाट तान्न खोज्छ र सबैलाई मिसाएर चाहिँ के बनाउँछ, एउटा एचडिआर इमेज बनाउँछ। है, यो चाहिँ हाम्रो अल्गोरिदम, मेरो फोनमा युज भएको अल्गोरिदम मल्टिमा, त्यो पनि भनेको इमेजमा के कुरा कमी छ, के कुराहरू उ छ भनेर हामीले चाहिँ थाहा पाउन सक्छौँ। यहाँ हेर, यसमा हेर, यहाँ हेर ग्याप छ, कुनै इन्टेन्सिटी भ्यालु नै छैन यहाँनिर, कुनै इन्टेन्सिटी भ्यालु नै छैन। यसलाई हामीले के भनिन्छ, लो डायनामिक रेन्ज इमेज भनिन्छ। लो डायनामिक रेन्ज इमेज 40 भयो। ओके, आजलाई यति गरौँ ल, ठिक छ। के बाँकी छ यहाँनिर अब, ठिक छ, अरू गरौँ न पछि। आजलाई यति गरौँ ल, यहाँसम्म के छ भने भन, भोलि फेरि कभर गरौँ ल। यो फेरि यसो गरौँ, म भोलि म्याटल्याबबाटै गर्छु यो तिमीहरूलाई, यो रियल इमेजबाटै गरौँ बनाएरै। ओके राइट, ओके ल, भोलि म्याटल्याबबाट गरौँ ल यसलाई। सो द लाइटिङ इज मोस्ट इम्पोर्टेन्ट, लाइटिङ इज मोस्ट इम्पोर्टेन्ट फोटोग्राफी। पिक एडिट गर्न दामी मजा आउने भयो आइपीबाट, मिल्छ, मजाले गर्न मिल्छ है। पिक एडिट गर्न चाहिँ मजा आउँछ। हामीले यसो हो कि कस्तो हुन्छ भन्दाखेरि हामीले चाहिँ इमेज प्रोसेसिङमा तिमीहरू के अरे एउटा कुरा के याद राख भन्दाखेरि होइन, याद गर म्याक्सिमम बुकमा चाहिँ यदि होरियो बुकको कुनै कुरा गर्छौ भने होइन, फिगरहरू म्याक्सिमम बुकमा एउटै फिगरहरूलाई लिएर चाहिँ इमेज प्रोसेसिङ गरेर हुन्छ क्या। किन गरेर आएको हुन्छ भन्दाखेरि खास गरी थ्योरिटिकल हुनुपर्ने कुरा चाहिँ रियल इमेजबाट आइरहेको हुँदैन क्या, थ्योरिटिकली हुनुपर्ने कुराहरू होइन। त्यही भएर चाहिँ के गर्छ भन्दा एउटै इमेजलाई, फर इक्जाम्पल यदि फुरियर ट्रान्सफर्म हेर्छौ भने एउटा क्यामेराम्यानले खिचेको इमेजलाई चाहिँ एकदम बढी फोकस गरेर पठाएर आउँछ। हेर त, अब यो चाहिँ डिस्कसन पार्ट गरौँ होइन, 1 मिनट चाहिँ म डिस्कसन पार्ट लिन्छु है। हेर है त, फुरियर क्यामेराम्यान इमेज भन्ने बित्तिकै होइन, क्यामेराम्यान इमेज भन्ने बित्तिकै त्यही इमेज आउँछ एउटा। र फुरियर ट्रान्सफर्म गर्दा सबै मान्छेले चाहिँ यही इमेज युज गरेर चाहिँ फुरियर ट्रान्सफर्म गरेर आउँछ है। क्यामेमा भएछ त यहाँनिर, हो यो इमेज आउँछ। सबैले फुरियर ट्रान्सफर्म गर्दाखेरि हो यो इमेजलाई बेस लिएर गर्छ क्या है, इमेजलाई बेस लिएर गर्छ। किन भन्दाखेरि फुरियर ट्रान्सफर्मको चाहिँ एक्चुअल थ्योरिटिकल कन्सेप्टहरू जुन पाए त्यो इमेजबाट देखाउन सकिँदैन र सार्प एजहरू भएको इमेज चाहिन्छ। त्यही भएर होरियो केसमा चाहिँ युज गरिरहेछ है। भाइहरूलाई गफ लाउन पाइन्छ होला अब, तेरो दाइले एप इन्स्टल गर त्यो चाहिँ आएर हेर हेर तिमीहरूलाई यो तिमीहरूले मोबाइलमा एउटा फङ्सन होला नि, हेर है, मैले अहिले भर्खर हिस्टोग्रामलाई इक्वलाइज गर्नु भनेको यस्तो सकेसम्म यस्तो खोज्नु भनेर मैले भनिसकेको थिएँ होइन। इमेज पनि एउटा इक्जाम्पल पनि दियो होला यहाँ कतै होइन, यदि इक्जाम्पल दिएको छ भने तिमीले मोबाइल एउटा फङ्सन देखायो होला है। हो यो हेर, इक्वलाइज भइसकेपछि, हिस्टोग्राम इक्वलाइज भइसकेपछि इमेज हेर, यहाँ तिमीले यो जुनसुकै तिमीले फोटोग्राफी के अरे फोटो सबै युज गर, यो इमेजलाई तिमीले यो इमेज बनाउन तिमीले बडो गाह्रो पर्छ। यो जम्मा म्याटल्याबमा 5 लाइनको कोडले हुन्छ। यो इमेज लिने अनि त्यसपछि इमेज लिइसकेपछि के गर्ने, यसको हिस्टोग्राम देखाउने, हिस्टोग्रामलाई इक्वलाइज गर्ने, अनि फेरि इक्वलाइज भएको हिस्टोग्रामलाई अनि इमेजमा कन्भर्ट गरेर देखाउने। 5 लाइनको कोड हुन्छ जम्मा। यसको कोडै पनि हेर्छु भने यता त्यो भइसकेपछि यो हेर न, यसको हेर यहाँनिर हेर, यो कर्भ कस्तो हुन्छ। यसलाई चाहिँ स्ट्रेच गरेको हो। यसको मिनिमम पिक्सल कहाँ ल्याइदियो, त्यो 0 मा ल्याइदियो। यसको म्याक्सिमम पिक्सल कहाँ लगिदियो, त्यो 255 मा लगिदियो।
भनिसकेपछि यसको कन्ट्रास्ट स्ट्रेचिङ गरे हो, यो केही नि गरे होइन। हिस्टोग्राम इक्वलाइजेसन भनेको अघि मैले भने जस्तो यदि लोएस्ट भ्यालु 20 र हाइएस्ट भ्यालु 30 हो भने यदि लोएस्ट भ्यालु यहाँनिर कति छ यसको हेर, लोएस्ट भ्यालु कति छ यसमा हेर, यहाँ लोएस्ट भ्यालु कति छ 100 सायद 20 होला, हाइएस्ट भ्यालु कति छ 200 होला भने यसलाई के गर्ने हिस्टोग्राम इक्वलाइजेसन गर्दाखेरि हेर अब लोएस्ट भ्यालु कहाँ झार्दियो त 0 मा झार्दियो, हाइएस्ट भ्यालु कहाँ लग्दियो 255 तिर लग्दियो। चाहिँ हिस्टोग्राम इक्वलाइज गर्नु भनेको अघि यति रेन्जमा थुप्र्या थियो भने सबै इन्टेन्सिटीहरू अब इन्टेन्सिटीहरूलाई फिजाइदिने भनेपछि अरे हेर्नु कस्तो राम्रो इमेज बन्छ यहाँ, यस्तो इमेज यस्तो बन्छ। अटो इन्हान्स भन्ने फिचर छ नि हैन हाम्रो मोबाइलमा आजकल हैन, ल हेर पख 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 तिमीहरूलाई अटो इन्हान्सको फिचर तिमीहरूलाई मेरो मोबाइलबाट देखाइदिन्छु पख है त, अटो इन्हान्सको फिचर हेर म देखाइदिन्छु। ओके ल हेर फेरि को ह्यान्डसम भनेर चाहिँ नभन है म यो, ल हेर यो फोटो भयो हैन, मेरो मोबाइलमा एउटा फिचर छ एडिटमा जाऊ अनि यहाँनिर एडजस्टमा जाऊ अनि अटो एडजस्ट छ यहाँनिर हेर है, अटो एडजस्टमा जाऊ हेर यो मेरो इमेज हेर है, अटो एडजस्ट मैले बढाउन मिल्छ र कम्पेयर गर, यहाँ त यति धेरै कम्पेरेबल देखिएन, राम्रो देखिएन, एकछिन भयो त एकछिन भयो, अर्को इमेज लाउँछु फेरि यहाँ तिमीलाई सबै इमेज देखाउनु नि हुन्न, फेरि तिमीलाई छान छान देखाउनुपर्छ, अलिकति पख हल्का अलिकति हुन्छ नि त्यो बिग्रेको इमेज लगाऊँ, हल्का ब्राइटनेस कम भएको इमेज लगाऊँ त्यसमा गरौँ न। आहा ल यो इमेज ल यो इमेज हेर, यसलाई घुमाउँदिनँ अहिले म यति राख्छु है, यो इमेज अब उल्टो छ भयो त, म मिलाउँछु पख नाता नि यार, ओरिएन्टेसन हो कि हो रहेछ, म सुल्टो लगाउँछु पख है त, यसको ओरिएन्टेसन सायद 4 होला क्या, Zero 1 2 3 1 होला ल हेर यो इमेज छ भने हैन यसलाई एडिट गर्नु पर्यो भने एडिट गर एडजस्ट गर अटो गर, अब हेर त अटो अब यसलाई कम्पेयर गर त हेर, हेर यहाँ यसको हेर यहाँ हेर है पहिला अब त्यो जुन जुन इन्टेन्सिटी पहिला थिएन त्यो इन्टेन्सिटी पनि यसमा आयो के, अब हाम्रो चाहिँ यो अब अहिले मेरो एप्लिकेसनै हो यो, तर म्याटल्याबबाट यो चिज गरिन्छ हामीले हैन, ल्यापटप उल्टाएर हेर भन्नु हुन्थ्यो पजाउँछ ल हेर है यो चाहिँ यसरी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पहिला यहाँ कुन कुन इन्टेन्सिटी थिएन त्यो इन्टेन्सिटी पनि आयो कि अब यो कम्पेयर गर्दाखेरि चाहिँ हैन, यो चिज भनेको चाहिँ के भन्दाखेरि कन्ट्रास्ट स्ट्रेचिङ हो कि। ल आजलाई यति गरौँ बढी भयो, मैले धेरै मेरो क्लासले आज यहाँ मेरो स्वास्थ्यमा पनि धेरै समस्या आज झन् आज क्लास पढाउँदैन भन्दा नि मैले आज पढौँ भनेर मात्र हो। ल आजलाई यति गरौँ त केटा होला, ओरिएन्टेसन भने त्यही क्लास मात्र थाहा छ पजाउँछ लोल हा हिस्टोग्राम नि छ ओके, मैले याद गरेन पख कहाँनिर छ तल हिस्टोग्राम, त्यो हिस्टोग्राम होइन हेत तेरिका त्यो हिस्टोग्राम होइन सबै ए ल ल ल ल यति आज यति गरौँ ल, धेरै भयो धेरै बेर क्लास भयो आज, ल गइयो ल ओके भाइ।
अब कसो क्लास सुबह छ मलाई आज टाउको दुखेर आमा मैले आज कसम यार छ्या यस्तो टाउको दुखेछ मलाई आज आह, आज मलाई लास्ट टाउको दुखे मलाई के भयो मलाई आफैलाई थाहा छैन यार छ्या। धेरै भयो त्यो नहेर कहाँ त्यहाँ त त्यो त मैले कोर्यानी होइन कि त्यो त मैले हुन्छ नि त्यो भद्रकोल बनाएको हो त्यो अनि कोर्यानी होइन त्यो त यसो यसो गरे हो के को पर्सनल च्याप्टर के छ यार म हेर्छु है त भयो त म हेर्छु त त्यो पर्सेप्टल लर्निङको चाहिँ छ एउटा मैले देखाएको थिएँ होइन ए रेकर्डिङ अनै छ आम्मामा। अनि यसलाई क्रप गरेर हाल्नुपर्छ तिमीले रेकर्ड गरेर छैन